नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनमा जुटिरहँदा, उसको राष्ट्रिय सम्मेलन चलिरहँदा यति बेला वैचारिक प्रश्नहरू, सांगठनिक स्वरूपका प्रश्नहरू, नेतृत्व र कम्युनिस्ट आचरणका प्रश्नहरू लगातार रूपमा उसका प्रति प्रश्नका रूपमा खडा भइरहेका छन्। यो राष्ट्रिय सम्मेलनबाट ऊ बाहिर निस्किरहँदा यी प्रश्नको जवाफ उसले कसरी देला? विचार छोडो, वर्ग छोडो र पार्टी सर्वहारा वर्गलाई परिवर्तन गरेर फर्किन्छु भनेर जुन 52 सालमा आन्दोलनमा होमिरहेको थियो, त्यो पार्टीका नेता बदलिए, सर्वहारा वर्ग बदलिएन भनिएको छ। नेताहरू पुँजीवादी भए, त्यो सर्वहारा वर्ग जस्ताको तस्तै भुइँ मान्छेमै रह्यो भनिएको छ। कम्प्याक्ट त्यो पोसाक लगाएर आन्दोलनमा काँधमा बन्दुक बोकेर टाउको मूल्य तोकिरहँदा टाउकोमै कात्रो बाँधेर जनयुद्ध लडेका मानिसहरू तितर बितर छन्। 19,000 भनेर त्यति बेला सूचीकृत भएका जो लडाकुहरू थिए, 1,1400 हाराहारी मात्रै सेनामा समायोजित भए। बाँकी कोही खाडी छन्, कोही त्यस बापतको लाभको रकम लिएर नाफाको जिन्दगी बिताइरहेका छन्। तर आम रूपमा भुइँ मान्छेका प्रश्नहरू आज पनि उस्तै छन्। माओवादी आन्दोलन सत्तामै रुमलियो, सत्ता बनाउने र भत्काउनेमा केन्द्रित भयो, विचार छोडो भनिएको छ। जसले त्यही विचारले यो पार्टीलाई यो अवस्थामा पुर्यायो। विचार किन छोड्यो? यसले भने गरेको 21औं शताब्दीको जनवाद कहाँ अभ्यास गरिरहेको छ? प्रचण्ड पद किन छोडो? आदि इत्यादि मामिलालाई समेत जोडेर आज हामी नेतृत्वको सवाल जो पेचिलो बनेको छ, 30 वर्षदेखि एकै नेता उसँग नेतृत्व विकासको पनि क्षमता भएन भनेर यहाँको दृष्टिकोणले हेरिएको छ। अब माओवादी आन्दोलन के हुन्छ? यसै विषयलाई केन्द्रमा राखेर आज हामी नेकपा माओवादी केन्द्रका एकजना शीर्ष नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेतसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला चाहिँ राष्ट्रिय सम्मेलनमा पार्टी होमिरहँदा यसले दिने सन्देश के हुन्छ, त्यहीँबाट सुरु गरौँ। राम्रो कुरा गर्नुभयो। यो राष्ट्रिय सम्मेलन, पार्टीका राष्ट्रिय सम्मेलनहरू भनेकै कुनै पनि पार्टीका आफ्ना उत्कृष्ट नेता कार्यकर्ताहरूको केन्द्रीकरण हो। पार्टीको सबभन्दा राम्रो पुँजीको केन्द्रीकरण हो यस दृष्टिले हेर्दाखेरि। त्यसकारण त्यो केन्द्रीकरणले पार्टी कस्तो बनाउने, पार्टी कस्तो हुनुपर्दछ, पार्टी कसरी चल्नु पर्दछ, पार्टी देशका समस्यासँग कसरी सम्बन्धित भएर अगाडि बढ्नु पर्दछ, पार्टीले राष्ट्रका समस्यालाई कसरी सम्बोधन गर्नुपर्दछ, जनताका भावना कसरी सम्बोधन गर्नुपर्दछ भन्ने बारेमा चिन्तन गर्ने, मनन गर्ने, मन्थन गर्ने र एउटा कार्यदिशा निर्माण गर्ने उद्देश्यमा परिलक्षित हुनुपर्दछ। सम्मेलन अधिवेशनको सफलता, सार्थकता त्यसै कुरामा रहन्छ। किनकि पार्टी भन्ने बित्तिकै पार्टी किन चाहियो? पार्टी एउटा पार्टी र अर्को पार्टी बिचको अन्तर किन? धेरैवटा पार्टी किन चाहिन्छन् भन्दा एउटा कुनै पनि पार्टी एउटा निश्चित मूल्यमा आधारित हुन्छ, निश्चित मान्यतामा आधारित हुन्छ र निश्चित गन्तव्यमा सहित उद्देश्यसहित बनेको हुन्छ। त्यसमा उसको उद्देश्य नै के हो, उसको कार्यदिशा के हो भन्ने विषयमा नै अलमल रह्यो भने त्यो पार्टीको रूपमा रहँदैन। मान्छे जोसुकै आए पनि त्यसले चाहिँ धेरै अर्थ राख्दैन। त्यसकारण पहिलो कुरा भनेको पार्टी कसरी सोच्छ, पार्टी के गर्छ भन्ने कुरा प्रमुख हुने भएको कारणले हाम्रो सम्मेलनको सबभन्दा पहिलो उद्देश्य, हाम्रो सम्मेलनको पहिलो प्राथमिकता पार्टीको विचार राजनीतिमा केन्द्रित भएर, हामी नीति र विधिमा केन्द्रित भएर हामी छलफल गर्छौँ। अरू सम्मेलनभन्दा, अरू पार्टीहरूले गरेका महाधिवेशनहरूभन्दा यो गुणात्मक अर्थमा यहीँनिर यो फरक रहनेछ, यो विशिष्ट रहनेछ। सङ्गठनका बारेमा पनि छलफल हुन्छ, तर त्यो पहिला के गर्ने भन्नको निम्ति त कसले गर्ने दोस्रो कुरा हो, के गर्ने भन्ने कुरा पहिले तय गर्नु। तर यो पार्टी विचार उत्पादन पार्टीमा भएन। नवधनाढ्यहरू जन्माउने, नेतालाई पुँजीपति बनाउने, त्यो भुइँ मान्छे जो सर्वहारा वर्गलाई परिवर्तन गराउँछौँ या बदल्छौँ भनेर लागेको थियो, नेता बदलिने, त्यो सर्वहारा वर्ग नबदलिने अवस्थाको पार्टी भयो। वर्गीय मुद्दा छोडो भन्ने आरोप छ। आरोप त विभिन्न थरीका हुन सक्छ। यो स्वयं जनयुद्ध लडेका जो हिजो काँधमा बन्दुक बोकेर हिँडेकाहरूको गुनासो हो। नै मैले भन्छु, आरोपको लागि आरोप होइन। म तपाईँलाई के भन्दैछु भने कतिपय कुराहरूमा यी उठ्ने कुराहरूमा के हदसम्म वास्तविकता पनि जोडिएको होला, तर समग्र सच्चाइ यो होइन, समग्र कुरा यो होइन हो। यहीँनिर किन परिराखेको छ, कतिपयलाई यो परेको छ, म यो कुरा पनि सहमत छु, कतिपयलाई भन्छु म। तर आज पार्टी भनेको फेरि समाजको समग्रतालाई, मुलुकको नेतृत्व गर्ने हो पार्टीले। त्यो कुरा गर्दा आज जनयुद्धमा हिजो सहभागी नभएका
को जनसङ्ख्या पनि यो मुलुकभन्दा धेरै ठुलो छ, हामीले त्यसको भावनालाई पनि सम्बोधन गर्नुपर्ने छ। 63 सालमा तर मूल रूपमा भावना त 52 देखि 63 मा लडेकाहरुको गर्नु पर्यो। म भन्दैछु हामी लडेको म के पाउँछु भनेर लड्या होइन। तर 3 पटक मन्त्री पाउनु हो, पायो, संयोग भयो। नपाउँदा पनि गुनासो छैन, नपाउँदा पनि गुनासो छैन। तर एउटा कुरा फेरि पनि हामी त्यो विचार थियो, त्यसकारण त्यो विचारको हामी सम्मान गर्छौँ। त्यो विचारमा समाहित भएका योद्धाहरू जसका भावनाहरूको हामी सर्वदा सम्मान गर्छौँ, त्यो हाम्रो सम्मान गर्नुपर्ने विषय हो। हामी विनम्रतापूर्वक सबै साथीहरूलाई पनि हामी भन्छौँ, हामीले देशमा एउटा ठुलो योगदान गऱ्यौँ, मुलुकलाई बदल्यौँ, हामीले समाजलाई बदल्यौँ, हामीले त्यसप्रति हामीले गर्व गर्नुपर्छ, पश्चाताप गर्नुपर्ने कुनै कारणै छैन। हो, त्यसपछि त्यो मुलुकलाई बदल्ने अभियान कर्मीहरूको व्यवस्थापनको पक्ष कमजोर बनिराखेको छ भन्ने कुराको गम्भीर हामीले समीक्षा गर्नुपर्ने छ। त्यसको न्यूनतम व्यवस्थापनको बारेमा सोच्नुपर्छ भन्ने कुरामा गम्भीर हुनुपर्ने छ, समीक्षा गर्नुपर्ने छ। तर यसो कुरा गरिरहँदा हामीले समाज बदल्नको लागि, यो मुलुकमा एउटा राजनीतिक व्यवस्था बदल्नको लागि गरेको योगदानलाई मिनिमाइज हुने, त्यसको न्यूनीकरण हुने, हामी आफैले गरेको योगदानको न्यूनीकरण हुने गरी हामीले चाहिँ बुझ्दैनौँ, बुझ्नु हुँदैन। मैले अहिले मात्र के भनेको भने त्यो पङ्क्ति पनि को भावनालाई हामीले सम्मान गर्नै पर्ने छ हाम्रो पार्टीले। सँगसँगै 63 सालमा संविधान शान्ति सम्झौता हुँदा 14 वर्षको एउटा युवा आजका दिन 30 वर्षको भइसके, समाजमा एउटा हस्तक्षेपकारी भूमिका खेल्ने ठाउँमा आइसक्यो त्यो युवा, एउटा समुदाय, त्यसको भावनाको पनि हामीले सम्मान गर्नुपर्ने छ। हामीले समाजको अर्को जो हिजो जनयुद्धको प्रक्रियामा सहभागी भएन तर यो राष्ट्रको अग्रगमनको पक्षमा सकारात्मक दृष्टिकोण राख्थ्यो, त्यो पङ्क्तिको बारेमा पनि सोच्नु छ हामीले। त्यो पङ्क्तिको भावनाको पनि सम्मान गर्नुपर्ने छ। समग्रमा यो राष्ट्रको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, प्रगतिको बारेमा सोच्ने, उन्नतिको बारेमा सोच्ने, समाजको रूपान्तरणको बारेमा सोच्ने सबै तह तबकाको भावनाको पनि यो पार्टीले सम्बोधन गर्नुपर्ने छ। म यो सबै कुरामा यति हुँदाहुँदै पनि यो जुन मात्रामा हुनुपर्ने हो, जुन रूपमा हुनुपर्ने हो, कहीँ कतै कमीहरू रहेका छन् भन्ने कुरालाई पनि हामीले गम्भीर ढङ्गले यो राष्ट्रिय सम्मेलनमा एकपटक तपाईँलाई नि समीक्षा गर्दैछौँ। फागुन 1 मा जति बेला जनयुद्धमा पार्टी घुमिरहेको थियो, म सम्झिन्छु तपाईँ पनि स्मरण गर्नुहुन्छ सम्भवतः, त्यो बेला न यो पार्टीसँग जनसेना थियो, न हतियार नै थियो, न सङ्गठन थियो, न जनताको उभार थियो त जम्माजम्मी त्यो एउटा कागजको खोस्टो जहाँ विचार थियो होइन। त्यो विचारले त्यसको 10 वर्षमा त्यो विचारले जनसेना पनि बन्यो, पार्टी पनि गोलबद्ध भयो, मान्छेको उभार त्यही अनुसार आयो, हतियार पनि भयो। भनेपछि ठिक विचार भयो भने सब चिज जुड्दो रहेछ भन्ने एउटा उदाहरण स्वयं माओवादी पार्टी हो। सही कुरा। त्यसैले त म तपाईँले भनेको कुरा त अलिकति म यसलाई परिष्कृत गर्नुपर्ने छ तपाईँको कुरालाई। तर आधारभूत रूपमा म के कुरामा सहमत छु त भन्दाखेरि विचार र राजनीति भनेको के गर्ने भन्ने कुरा हो, बाटो देखाउने कुरा हो, गाइड हो। के गर्ने भन्ने कुरा त विचार राजनीतिले उत्तरित गर्छ। आजको दिनमा यसो त विचार छैन, रहेन भन्छ। म त्यसैले म भन्दैछु तपाईँलाई, मेरो कुरा पुरा गर्न दिनु न। विचार राजनीति भने के गर्ने भन्ने कुरा हो, सङ्गठन कसले गर्ने भन्ने कुरा हो। पहिला के गर्ने भन्ने कुरामा नै अलमल भयो भने कसले गर्ने भन्ने कुराले धेरै अर्थ राख्दैन। त्यसकारण त हामीले यो सम्मेलन पनि विचार केन्द्रित गर्न खोजिरहेका छौँ, राजनीति केन्द्रित गर्न खोजिरहेका छौँ भन्नुको अर्थ मैले यही हो। हामी त्यही विचार वैचारिक राजनीति कार्यदिशा निर्माण गर्ने कुरालाई हामीले इतिहासको गम्भीर समीक्षा गर्छौँ, हामी वर्तमान परिस्थितिको गम्भीर विश्लेषण गर्छौँ, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा एउटा स्पष्ट मार्गचित्र तयार गर्छौँ र त्यही तयार गर्नु यो सम्मेलनको मुख्य प्राथमिकता हुनेछ। अलिअलि कतिपय चाहिँ मिडियामा हल्ला हल्ला भन्छ नि, को के हुने मानौ यो सङ्गठन पनि अन्य पार्टीका महाधिवेशनहरू जस्तै गएर बाकस थाप्ने हो भने जस्तो गरेर कतिपय प्रचारबाजीहरू पनि हामी देख्छौँ। यो होइन, यो प्राथमिकता होइन हाम्रो सम्मेलनको। हाम्रो सम्मेलनको सौन्दर्य पार्टीले अब के गर्ने भन्ने कुरालाई उत्तरित गर्ने हो। पार्टी त्यो भनेको विचार राजनीति कार्यदिशा निर्माण गर्ने हो, सङ्गठनात्मक मूल्य मान्यताहरूको विकास गर्ने कुरा हो, नीति र विधिको विकास गर्ने कुरा हो। एउटा कुरा यो तपाईँलाई मैले अघि अलिकति परिष्कृत गर्न खोजेको भनेको कुरा के हो भने 52 सालमा माओवादी पार्टीले एउटा ऐतिहासिक पहल कदमी सुरु गर्यो, उठायो। तर माओवादीलाई बुझ्दा, जनयुद्धलाई बुझ्दा त्यही मात्र बुझ्नुभयो भने पर्याप्त हुँदैन। यति कुरा चाहिँ मैले फेरि त भन्नुपर्छ यहाँ।
52 सालमा हामीले एउटा ऐतिहासिक पहल कदमी लियौँ, एउटा सङ्कल्प लियौँ। त त्यसलाई हामीले लागू गर्दै जाने कुरामा हामी आफैलाई पनि परिष्कृत गर्दै गयौँ, हाम्रा नीति विधिहरूलाई पनि परिष्कृत गर्दै गयौँ। हामीले 57 सालमा गइपुग्दा हामीले 52 सालमा के भनेका थियौँ भने गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित दीर्घकालीन जनयुद्धको बाटोबाट केन्द्रीय सत्ता कब्जा गर्ने भन्ने कुरा, स्थानीय सत्ता कब्जा गर्दै केन्द्रीय सत्ता कब्जा गर्ने भनेका थियौँ। तर हामी 57 सालमा हामीले मार्क्सवाद लेनिनवाद माओवादको सृजनात्मक प्रयोग गर्ने क्रममा नेपाली विशिष्टतामा केही नयाँ विचार श्रृङ्खलाको हामीले विकास गरेका छौँ। र नेपाली क्रान्ति मार्क्सवाद लेनिनवाद माओवादद्वारा मात्र गाइडेड थिएन। तपाईँलाई यो कुरा भनौँ न, नेपाली क्रान्तिको मार्गदर्शन मार्क्सवाद लेनिनवाद माओवादले मात्र गरिराखेको थिएन। हामीले जनयुद्धको क्रममा एउटा त्यसको मौल्य मार्क्सवाद लेनिनवाद माओवादको सृजनात्मक प्रयोग गर्ने क्रममा केही नयाँ कुराहरू सृजना गर्दै गइराखेका थियौँ, जसलाई हामीले प्रचण्ड पथको रूपमा संश्लेषण गरेका थियौँ त्यहाँ। र नेपाली जनक्रान्ति स्पेसल्ली जो जनयुद्ध भयो, हामी 57मा गइपुग्दाखेरि यो गाउँबाट सहर घेर्ने रणनीतिमा आधारित मात्र हुँदैन है नेपालको क्रान्ति, दीर्घकालीन जनयुद्ध मात्र हुँदैन। हामीले यहाँ जनयुद्ध गर्छौँ, जनआन्दोलन हुन्छ, जनयुद्ध जनआन्दोलन गैर कानुनी कानुनी दुवै प्रकृतिका सङ्घर्षहरू, अवैधानिक र वैधानिक सङ्घर्ष पनि हुन्छ, जनयुद्ध र जनआन्दोलन पनि हुन्छ, युद्ध पनि हुन्छ, वार्ता पनि हुन्छ। हामीले प्रयोग गरेको दृष्टिकोण यो हो, यो प्रचण्ड पथ हो। त छोड्यो नि म भन्दैछु। त्यसकारण अब हामीले त्यसैले नेपालमा जनयुद्ध भयो, 12 बुँदे समझदारी भयो, हेर्नुहोस्, जनआन्दोलन भयो, शान्ति सम्झौता भयो, संविधान सभा भयो। यो कोर्स तपाईँ सुरु यसको समग्रतालाई हेर्नुभयो भने यो रूपान्तरणको प्रक्रिया, यो परिवर्तनको प्रक्रिया प्रचण्ड पथद्वारा गाइडेड छ, प्रचण्ड पथद्वारा निर्देशित छ। अर्को कुरा होला। तर जनयुद्ध कि शान्ति भन्नेमा, जनविद्रोह कि शान्ति भन्नेमा त दुई लाइन सङ्घर्षबाट वैदेजीहरू विप्लवजीहरू अर्कै कोर्समा हुनुहुन्छ। म यो कुरा भन्दैछु, यो द्वारा गाइडेड थियो क्या हाम्रो नेपाली जनक्रान्ति। त्यसकारण तपाईँले 52 सालको कुरा मात्र गरेर, 52 सालको दस्तावेज मात्र पल्टाएर तपाईँ जनयुद्ध बुझ्नुहुन्न, नेपालको जनक्रान्ति बुझ्नुहुन्न, मार्क्सवाद लेनिनवाद माओवादको कुरा गरेर मात्रै पनि तपाईँ नेपालको जनक्रान्ति बुझ्नुहुन्न। नेपाली जनक्रान्तिका आफ्नै केही मौलिक मूल्यहरू थिए, मौलिक विशिष्टताहरू थिए। त्यो विशिष्टतालाई तपाईँले राम्रोसँग नबुझिकन, त्यसलाई राम्रोसँग स्थापित नगरिकन तपाईँ नेपाली क्रान्ति बुझ्नुहुन्न, नेपालको परिवर्तन बुझ्नुहुन्न, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि बुझ्नुहुन्न तपाईँ। अब नि सैद्धान्तिक पक्षलाई व्यवहारसँग जोडियो भने आम दर्शकका लागि, जनताका लागि चाख र रुचिको विषय हुन्छ। एकदम सही हो। सैद्धान्तिक मात्रै कुरा गऱ्यौँ नि, बौद्धिक वर्ग पार्टीको केही यो सिद्धान्तप्रति आस्था राख्नेलाई बढ्ता चाख छ। ठिक छ, तपाईँहरूको पार्टीलाई जनतासँग जोड्नु छ। ठिक छ, यो कुरा यो त सही छ। तर आज हामी राष्ट्रिय सम्मेलनमा छौँ, यो विषयको पनि कारण त्यसलाई तपाईँहरूले बोकेका सिद्धान्तसँग व्यवहारसँग दाँजेर त कुरा गर्नु पर्यो। एकदम सही। त्यसपछि यो सुन्नु, त्यसो भएपछि हामी यतापट्टि आयौँ संविधान सभातिर। संविधान सभा त माओवादीको एजेन्डा हो नि, हो कि नै? संविधान सभा माओवादीको एजेन्डा थियो, काङ्ग्रेसको थियो, बिचमा उसले छोडेको थियो। छोड्या मात्र होइन, नमान्या थियो नि, बिर्सेकै थियो भन्नु, बिर्स्या मात्र होइन, नमान्या थियो, अस्वीकार गरेका थियो। तपाईँले पहिलो दोस्रो उठाउँदै गएर पुरा गरेको, यसमा त दुईमा छैन, अस्वीकारै गरेका थियो। यो कुरा त साँचो हो नि। पहिलो र दोस्रो वार्ता जति बेला माओवादी र सरकारको बिचमा त्यति बेला भएको थियो। तपाईँलाई सजिलो पारौँ न, एजेन्डामा कुरा नमिलेको थियो। मेरै मुखबाट भनौँ न, गणतन्त्र माओवादीको एजेन्डा रुजु, संविधान सभा रुजु, समावेशिता रुजु, ठिक, सङ्घीयता चाहिँ मधेस आन्दोलनको बलबाट पनि हो। त्यसलाई हामीले उपेक्षा गर्न सक्दैनौँ। तर यसको जग चाहिँ जनयुद्ध नै हो। फेरि म यति पनि भनौँ तपाईँलाई, जति बेला हामीले सब एजेन्डालाई परिपूर्ण गर्नमा सबै दल एकत्रित भए त्यो बेला यही हो नि। बर्ता जस र अबजस कसले लिने त्यो आफ्नो पाटो रह्यो। तर मुख्य एजेन्डा माओवादीको थियो, दुई मत त रहेन। सही। मुख्य प्रसङ्ग के आउँछ भन्दा त्यही सिद्धान्तलाई म फेरि व्यवहारसँग जोड्दै यो जनतालाई पनि चाखसँग बढ्ता केन्द्रित गर्न खोजिरहेको छु। क्रान्तिको नेतृत्व प्रचण्डले गर्नुभयो, सही, ठिक छ। शान्ति प्रक्रियाको अगुवाई र त्यसको नेतृत्व माओवादी पार्टीभित्रबाट उहाँले नि गर्नुभयो, सही। उहाँ परिवर्तन यसरी भइदिनु भयो, प्रतिक्रान्तिको पनि नेता भइदिन पुग्नुभयो, त्यसमा हाम्रो विमति रह्यो भन्छन् उहाँकै सहपाठीहरू।
यो कसरी यो प्रश्न के हो? यो क्रान्ति के हो भन्ने नबुझिकन प्रतिक्रान्तिको कुरा हुन्छ। मोहन वैद्यजीहरूले, सीपी गजरेलजीहरू या त गोपाल किराँती या विप्लवजीहरूले क्रान्ति र प्रतिक्रान्ति बुझ्नुहुन्न भन्ने भने त उहाँहरू त कम्युनिस्ट आन्दोलनभित्रको पाठशाला होला। पाठशाला त भयो, उहाँहरू प्रोफेसर त हुनुभयो। प्रोफेसर हुने कुरा र एउटा लाइफ आइडियोलोजीको नेतृत्व गर्ने, अगुवाई गर्ने कुरा फरक कुरा हो। हेर्नुहोस्, विचारको नेतृत्व गर्ने कुरा र प्रोफेसर बन्ने कुरा चाहिँ फरक कुरा हो। म पहिलो कुरा यो भन्छु, उहाँहरूले 52 साललाई पकड्नुभयो। मैले अघि तपाईँलाई उठाउन खोजेको, उहाँहरूले 52 बुझ्नुभयो, 57 को विश्लेषण राम्रो गर्नु भएन। 57 मा आइपुग्दा हामीले युद्ध भनेको संविधान सभा त हामीले उठाएको नि हो कि होइन? संविधान सभा माओवादीको एजेन्डा हो कि होइन? ल एक। त्यसपछि गएर 57 मा गइपुग्दा हामी अब 59 मा गयौँ। हामीले 59 मा गइपुग्दा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी एउटा प्रस्ताव हामीले तयार गरेका थियौँ र हाम्रो जनवाद भने 21औं शताब्दीमा हामीले प्रयोग गर्ने जनवादी व्यवस्था भने जनवादी व्यवस्था भनेको एक पार्टीले चलाउने व्यवस्था होइन भनेर भन्यौँ हामीले 59 सालमा। त्यसको सैद्धान्तिक पक्ष व्यवहारसँग कसरी जोड्ने बुझ्ने बेला 21औं शताब्दीको जनवाद मैले त्यसलाई 2-3वटा कुरा थिए कि हाम्रो त्यहाँ। त्यसको पहिलो कुरा के थियो त भन्दा र कुनै पनि पार्टी आवधिक रूपमा जनताबाट निर्वाचित अनुमोदित हुनुपर्छ को अर्थ दलीय प्रतिस्पर्धामा आधारित हुनेछ हाम्रो जनवाद। हाम्रो जनवाद दलीय प्रतिस्पर्धामा आधारित हुनेछ भनेर भनेका थियौँ हामीले। प्रतिस्पर्धा स्वीकार हो 59 सालमा। तर तपाईँ 52 को आँखाबाट मात्र हेर्नुभयो भने वैद्यजीहरूले त्यो हेर्नुभयो। अब त्यही त म भन्दैछु, किन नहेर्नु? तर एउटा म सच्याउँ तपाईँलाई, सजिलो। उहाँहरू छुटिएको चाहिँ बाबुरामजीले शान्ति प्रक्रियामा पुर्याउनका लागि अब म तपाईँलाई बुझ्ने भाषामा हतियार म तपाईँलाई बुझ्ने भाषामा भन्छु। सेनामा त पुर्याइसके पछाडि मात्रै छुट्टिनु भएको छ। बुझ्ने भाषा शान्ति र जनविद्रोह कुन लिने भन्नेमा मात्रै त्यहाँनिर लडाइँ भएको छ। म बुझ्ने भाषामा अब तपाईँलाई यही कुरा भन्नलाई मैले यति पृष्ठभूमि चाहिएको थियो। अब हामीले 59 सालमा, अब म तपाईँलाई भनौँ, संविधान सभा माओवादीले माग्यो, काङ्ग्रेस एमाले असहमत भएको कारणले, अरू पार्टी असहमत भएको कारणले 58 सालको पहिलो वार्ता विफल भयो। 59-60 को दोस्रो वार्ता पनि विफल भएको थियो। संविधान सभा यदि त्यति बेलै काङ्ग्रेस सरकार संविधान सभामा सहमत भएको भए हामी 58 सालमा संविधान सभाको चुनाव गर्थ्यौँ हो। 59 सालमा 60 सालमै हामी संविधान सभाको चुनाव गर्थ्यौँ, भएन। अब त्यसपछि हामी संविधान सभाको यतापट्टि हामीले जनयुद्ध र जनआन्दोलनको संयोजन गर्ने भन्यौँ। संयोजन पनि भयो। जनआन्दोलन त्यो 19 दिनको जनआन्दोलन 7 दलको आन्दोलन हो भन्ने कुरा म सहमत छैन। किनभने त्यो तपाईँहरूको पनि ब्याकिङ थियो। ब्याकिङ मात्र 12 बुँदे समझदारी त्यसको चाहिँ राजनीतिक आधार हो। 12 बुँदे समझदारीमा त्यो 19 दिनको आन्दोलन भएको थियो। यस अर्थमा त्यो 19 दिनको आन्दोलन संयुक्त जनआन्दोलन थियो। 7 पार्टी र माओवादीको संयुक्त जनआन्दोलन थियो त्यो। हामी संयुक्त जनआन्दोलनको प्रक्रियाबाट अगाडि आयौँ, शान्ति प्रक्रिया भयो। अब यति भइसकेपछि संविधान सभामा आयो। संविधान सभासम्म पनि वैद्यजी पनि संविधान सभाको सदस्य बन्नुभयो। संविधान सभाको सदस्य बन्नुभयो। किन बन्नुभएको उहाँ संविधान सभाको सदस्य? किन संविधान सभाको सदस्य बन्नुभएको? के गर्नलाई संविधान सभाको सदस्य बने भन्दा संविधान सभा माओवादीको एजेन्डामा देश आयो, माओवादीको एजेन्डामा सबै पार्टी आयो। गल्ती कहाँ भयो भन्दाखेरि अब जनताले माओवादीलाई न्याय गर्यो। न्याय के गर्यो भने यो संविधान सभा माओवादीको एजेन्डा हो, अब संविधान सभाको नेतृत्व माओवादीलाई गर्न दिनुपर्छ र यो संविधान निर्माणको अगुवाई माओवादीलाई गर्न दिनुपर्छ भनेर जनताले माओवादीलाई न्याय गर्यो। हेर्नुहोस्, तर अब संविधान सभा लडेर संविधान सभा आफ्नो एजेन्डा लागू हुने बेलामा संविधान सभाबाट संविधान बनाउने कि विद्रोह भन्ने कुरा त्यो गर्न हुन्छ? अनि यसलाई प्रतिक्रान्ति भन्यो। यो प्रतिक्रान्ति भयो कि यो मूर्खता भयो? यसलाई प्रतिक्रान्ति हो कि क्रान्तिको विकास हो? यो हामी संविधान सभामा आयौँ। त्यो नेपाली उहाँले जडतामा विश्वास गर्नुभयो। नेपाली मौलिकताको क्रान्ति थियो क्या यो। पहिला क्रान्तिलाई कसरी बुझ्नुहुन्छ भन्ने कुरा त्यो कन्भिन्स उहाँहरू हुनु भएन। त्यसका नेपाली क्रान्ति के भयो त? जनयुद्ध भयो। प्रचण्ड प्रतिक्रान्तिको नेता होइन, बिल्कुल होइन। पहिलो कुरा त नेपाली क्रान्ति के हो? क्रान्ति नेपाली सन्दर्भमा के भयो? जनयुद्ध, जनआन्दोलन, संविधान सभा, शान्ति प्रक्रिया, यो सबैको एकीकृत संयोजन क्या। संयोजन क्रान्ति हो। म यहाँ अब तपाईलाई गर्छु ल, तपाईँ ठिक ठाउँमा आउनुभयो। 64 को चैत 28 त पहिलो संविधान सभामा सबैभन्दा ठुलो दलको म्यान्डेट माओवादीलाई दियो संविधान सभा एजेन्डा भएका कारण।
र क्रान्ति मैले तपाईँलाई भन्न यो खोज्दैछु, यो क्रान्ति नै नेपालको मौलिक विशेषताको क्रान्ति भयो भने यो क्रान्ति हो, परिष्कृत ढङ्गको क्रान्ति छ नेपालको क्रान्ति। नेपाली क्रान्ति यो माओ सेतुङले गरे जस्तो ठ्याक्कै नयाँ जनवादी क्रान्ति जस्तो पनि भएन, यो बेलायत, रुस, फ्रान्स, अमेरिकामा भए जस्तो पनि यो क्रान्ति त्यस्तो पनि होइन। यो हाम्रै प्रकृतिको क्रान्ति भयो, हाम्रो मौलिकतामा क्रान्ति भयो, हाम्रो पुँजीवादी जनवादी क्रान्ति यो विशिष्ट प्रकृतिको भयो हो। यो क्रान्तिलाई ठिक ढङ्गले नबुझिकन के को प्रतिक्रान्तिको कुरा, अनि क्रान्तिलाई नबुझ्ने अनि प्रतिक्रान्तिको हवाला दिएर हुन्छ। ठिक, अब त्यही 64 52 देखि 63 सम्म त माओवादीलाई खास त्यति धेरै प्रश्न न जनताबाट छ न सहपाठीहरूबाटै छ। 64 पछाडिका निर्मम तवरले भन्नेहरूले यो 78 सम्मका यसले गरेका गतिविधिलाई तमासाको रूपमा जसले व्याख्या गर्छन् उनीहरू के भनिरहेछन् भने जो निर्मम तवरले कुरा गर्छन् सुध्रियोस् भनेर गर्नेहरू हुन् है, ती फेरि सकियोस् भनेर गर्नेहरू छैनन्। त्यस पछाडि यसले खेरेको भूमिका सम्झाउँछन् उनीहरूले के भन्दा प्रचण्ड पथ पनि सम्झाउँछन्, 21औं शताब्दीको जनवाद पनि सम्झाउँछन्। उनीहरूले भनेको हामीलाई बुझाइएको र पढाइएको पनि 21औं शताब्दीको जनवाद। अन्तर्मी सरकारमा जति बेला माओवादी एमाले बराबरको सिटसहित सरकारमा जाँदै थियो त्यो बेला प्रचण्डले दिएका अभिव्यक्तिलाई पनि सम्झिने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा भएका अभ्यास र त्यसबाट सिकेको पाठलाई समेत निचोड बनाउँदै माओवादीले भनेको 21औं शताब्दीको जनवादको अर्थ तपाईँले भन्नुभयो निर्वाचित प्रतिस्पर्धालाई स्वीकार्ने प्रमुख कुरा। अरू पनि छन् अरू जस्तो सरकारमा जाने उसको मोडल पनि छ, त्यहाँ रोटेसनको कुरा पनि होला। सरकारमा जाने उसको मोडल के थियो भन्दा पार्टीको शीर्ष लहर सरकारमा जान्न, दोस्रो लहर पठाइन्छ, गडबड गर्यो भने कारबाही गर्छौँ, खुल्लाम रूपमा भाषणमै बोल्नुभएको कुरा छ। तर उसले के गर्यो 64 पछाडिका गतिविधि, इभन प्रचण्डले आजका दिनसम्म भनेका र अस्ति अन्तिम पटक सरकार छोड्दै जाँदा, अन्तिम पटक होइन है, बालुवाटारमा फेरि स्वागत गर्न तयार हुनुहोस्, प्रधानमन्त्रीमा फर्किन्छु, त्यही शीर्ष नेता जो क्रान्ति, शान्ति प्रक्रिया, संविधान सभा अगुवाई गरेको त्यो किसिमको व्यक्तित्व सत्ता चाहिँ बनाउन वा भत्काउन, जान वा नजान, त्यो किसिमको तिग्नमबाजी त्यसलाई व्यक्तिगत कुरा समस्यामा लाग्नु भयो। त्यसलाई व्यक्तिगत कुरा नबनाउनु न, त्यो त शीर्ष नेता नजाने कुरा थियो, कमिटमेन्ट भन्दा बाहिरको कुरा हो। कमिटमेन्ट त्यस्तो कुरा होइन, त्यस्तो होइन। यो के थियो? तपाईँ गलत कुरा गर्नु। हामीले एउटा कुरा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी प्रस्तावमा छलफल गर्दा यसको फन्डामेन्टल कुरा भने पार्टी जनताबाट अनुमोदित हुनुपर्दछ र प्रतिस्पर्धात्मकलाई स्वीकार गर्नुपर्दछ भन्ने हाम्रो 59 सालको जनवाद सम्बन्धी विकासको प्रस्तावको मूल थिम यो थियो। सँगसँगै हामीले अरू कुरा पनि गरेका थियौँ। त्यो गलत हो, जाँदैन भन्ने कुरा गलत हो, भन्ने कुरा गलत। यता सुन्नु न, हामीले दोस्रो कुरा गरेका थियौँ, त्यहाँ कम्तीमा पनि रोटेसन गर्ने, हामीले त्यहाँ सङ्गठन गर्ने, सरकारमा जाने, अन्य जनसेवाका कामहरूमा लाग्ने, पङ्क्तिको बीचमा चाहिँ अलि आलो पालोको विधिलाई प्रयोग गर्ने कि भन्ने कुरा दोस्रो थियो। पार्टी एउटाले चलाउने, सरकार एउटाले चलाउने, त्यो त लागू भएन। त्यही त म भन्दैछु, आलो पालो गर्ने बारेमा पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। यो कुरा साँचो हो, जाँदै नजाने भन्ने कुरा गरेका थिएनौँ। म दोस्रो कुरा भन्दैछु। तेस्रो कुरा, राज्य भन्ने बित्तिकै, सत्ता भन्ने बित्तिकै सत्ता मात्र सबै कुरा पनि हो एक। अर्को कुरा, सत्ताको चरित्र अलि बढी यथास्थितिवादी जस्तो, जनताको चरित्र र प्रवृत्ति जहिलेसुकै अलि परिवर्तनकारी जस्तो, यो एउटा अन्तर्विरोध पनि भन्छ। त्यस कारणले सत्तामा पुग्ने बित्तिकै त्यहाँको परिवेश छ, वातावरण छ, त्यसले मान्छेलाई चाहिँ अलि बढी यथास्थितिवादी बनाउने, अलि बढी चाहिँ आत्मकेन्द्रित बनाउने त्यो खालको अवस्था रहन सक्छ। त्यो परिस्थितिमा त्यो सत्तालाई पनि निरन्तर चाहिँ जनमुखी बनाइराख्नको लागि, त्यसलाई निरन्तर रूपान्तरित गरिराख्नको लागि के चाहिँ त्यस्ता खालका चाहिँ अवयवहरूमा ध्यान दिनुपर्छ, के विषयमा ध्यान दिनुपर्छ र यो बारेमा राज्य सत्ताको निरन्तर जनवादीकरण। किनकि सत्तामा शक्तिमा पुगिसकेपछि मान्छे नोकरशाही नबनोस्, मान्छे आत्मकेन्द्रित र व्यक्तिवादी नबनोस् भन्नका निम्ति अब त्यो सत्तालाई निरन्तर जनमुखी कसरी बनाइराख्न सकिन्छ, जनताको पक्षमा चाहिँ कसरी उभ्याइराख्न सकिन्छ भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्छ भनेर छलफल गरेका थियौँ। यो 2-3वटा कुराहरू हाम्रा 21औं शताब्दीमा जनवाद सम्बन्धी प्रस्तावका मूलभूत सवालहरू थिए। तर मैले अहिले यहाँ तपाईँलाई जोड दिएर भन्न मात्र के चाहँदैछु भने
मैले अहिले जोड दिएर भन्न खोजेको एउटा नेपाली क्रान्ति, चाहे हामी युद्ध र वार्ताको कुरा गरौँ, चाहे युद्ध जन आन्दोलन र शान्ति वार्ता संविधान सभाको कुरा गरौँ, यो समग्र प्रक्रियामा नेपाली क्रान्ति अलि आफ्नै विशेषता र मौलिकतामा आधारित थियो। म यो दुईटा तिनवटा पोइन्ट यतिमा छोटो संक्षेपमा मात्रै भन्दैछु। एक, र यो मान्यता न परम्परागत प्रजातन्त्र भन्ने डेमोक्रेसी भन्नेहरूले बुझ्न सक्थे यो कुरा, न त मार्क्सवाद लेनिनवाद र माओवादलाई चाहिँ पण्डिताइ गर्नेहरूले मात्र बुझ्न सक्थे। यो कुरा नेपाली मौलिकता र विशेषता थियो नि, यो प्रचण्डपथ हामीले जे भनेका थियौँ त्यति बेला, त्यसको गाइडलाइनमा यो चाहिँ सम्भव भएको थियो, यो मौलिक क्रान्ति नम्बर 1। नम्बर 2, त्यसपछि आज जुन व्यवस्था स्थापना भएको छ, जुन व्यवस्था हामी समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भन्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको कुरा गरेका छौँ। यो प्रणाली तपाईँलाई यहीँनिर म दोस्रो भन्न खोज्दैछु, यो संसदीय प्रणाली होइन। अदालतले यो विडम्बना यो भयो कि राजनीतिक पार्टीहरूले यो कुरा नबुझ्ने, अदालतले व्याख्या गरिदिनु पर्ने भयो, यो संसदीय प्रणाली होइन ट्रेडिसनल। त्यसकारण प्रधानमन्त्रीले जति बेला पायो त्यति बेला अदालतले गरेको व्याख्याले त यो संसदीय व्यवस्था कसरी ट्रेडिसनल होइन भन्दैछ। अदालतले त हो भनिदियो नि त। प्रधानमन्त्रीले जति पायो त्यति बेला चाहिँ विघटन गर्न पाउँदैन भने कि संसदीय व्यवस्थामा पाउँछ, त्यो पाउँछ, यहाँ पाउँदैन। तपाईँले भनेको जनवादी संसदीय व्यवस्था हो होइन। मैले यो कुरा तपाईँले मेरो कुरा भन्नु दिनु न, म यही भन्दैछु, यो संसदीय व्यवस्था मात्र होइन, यो पुरो जनगणतन्त्र पनि होइन। लिलाम बडाबड टाउको बन्ने सबै छ यहाँ। यदि प्रदेशहरुमा लिलाम बडाबड एउटा कुरा के जम्मा त्यो सुरा सुन्दरी काण्ड मात्रै भएको छैन। यता सुन्नु न, यता सुन्नुहोस्, यो कप छ, यो चिया पिउनलाई बनाएको हो, यो चिया पिउनलाई बनाएको, तर एउटा गलत मान्छेको हातमा पर्यो भने यसले कसैको फेसमा चाहिँ हिर्काउनको लागि पनि प्रयोग हुन सक्छ। तर त्यो कसरी प्रयोग भयो भन्ने कुरा चाहिँ पनि हुन्छ, त्यसको पनि समीक्षा गर्नुपर्छ। कसको हातमा पर्यो, कसरी प्रयोग भयो, यसको पनि समीक्षा त हुन्छ। तर त्योभन्दा पहिले यसको कन्टेन्ट के हो भन्ने कुरामा छलफल गर्नुहुन्छ। जहाँसम्म भने यो कन्टेन्टको हिसाबले, यसको अन्तर्वस्तुको हिसाबले हेर्नुभयो भने यो परम्परागत संसदीय व्यवस्था पनि होइन, संसदीय व्यवस्था पनि होइन, यो जनगणतन्त्र पनि होइन। यो हाम्रो नेपाली विशेषताको, जहाँ संसदीय प्रजातन्त्रका पनि केही विशेषता छन् जरुर, जहाँ समावेशी लोकतन्त्रका पनि केही विशेषताहरू छन्, जहाँ समाजवादी लोकतन्त्रका पनि केही विशेषताहरू छन्, जनवादी व्यवस्थाका विशेषता पनि छन्। यो सबैको एकीकृत र संयोजित प्रणाली हो। यो नयाँ खालको लोकतान्त्रिक प्रणाली हो। यसो भन्दा हामी जस्तो सानो देशले प्रयोग गरे हुनाले अब यो धेरैको चर्चाको विषय नबन्यो। तर शक्ति बस्नेतजी तपाईहरु यो भन्न चाहिँ त्यति बेला बाध्य हुनुभयो, फेरि एकपटक विगत सम्झाउनै पर्ने भयो। यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्था होइन नि भनिएको थियो। आज तपाईहरु त्यसैको व्यापारी, त्यही मासु व्यापारी बन्नुभयो, त्यसकारण तपाईहरु गाछप गर्नुहुन्छ आरोप छ। आग्रहको कुरा गर्नुभयो, यो त आग्रहको कुरा गर्नुभयो नि। 59 सालमा मैले अघि तपाईले मैले यहाँ सिद्धान्तमा तपाई यो कुरा भन्नु न, घर्षण गर्ने व्यक्तिको आरोप हो के? मेरो कुरा गरौँला नि। तपाईले मैले अघि जो 59 सालमा जनवादको विकास सम्बन्धी प्रस्तावमा हामीले गरेको विकास भने नि, मैले दलीय प्रतिस्पर्धा गर्छौँ भनेको के हो त? त्यसो भए दलीय प्रतिस्पर्धा र संसदीय व्यवस्था एउटै होइन। यो भ्रमबाट मुक्त हुनुहोस् तपाई पनि। न शासकीय प्रणाली पनि परिवर्तन भएर आयो अनि त्यो त त्यही त देखियो। यता सुन्नु न, कम्तीमा शासकीय प्रणाली मात्रै परिवर्तन गरे भए यो होइन रहेछ भन्ने पुष्टि गर्नु। शासकीय प्रणाली हुने बित्तिकै जनवादी व्यवस्था हुन्छ। राष्ट्रपति सिस्टम भएका देशहरू जनवादी व्यवस्था, संसदीय व्यवस्था त परिवर्तन भएको यता सुन्नु न, पुष्टि त हुन्थ्यो होला। त्यो होइन क्या तपाईँ। यो लोकतन्त्र सम्बन्धी बुझाइको सीमितता हो के? संसद प्रणाली नभएका, अध्यक्षात्मक प्रणाली भएका, मिश्रित व्यवस्था भएका सबै मुलुक चाहिँ जनवादी व्यवस्था हुन्। माओवादीको त जननी शासन प्रणाली परिवर्तन गर्ने थियो नि त, त्यसकारण सोध्दैछु। यो त शासन प्रणाली भने ओभरअल हो क्या, राज्य प्रणाली भने ओभरअल हो। एकात्मक थियो, यो संघात्मक भएको छ। केन्द्रीकृत थियो, यो संघात्मक भएको छ। सबैभन्दा यसको टाउको दुखाइ के थियो थाहा छ? संसदबाट टाउको प्रधानमन्त्री बनाउने वा फेर्ने छोड्ने, हामी तलैबाट चुनेर ल्याउँछौँ भन्ने नि थियो। यता सुन्नु न, यता सुन्नु, कम्प्रोमाइज नि गर्नु। मलाई भन्न दिनु न, त्यो बारेमा त मै व्याख्या राम्रो गर्छु। ओके ल, बताउनु। माओवादीको नीतिको बारेमा त तपाईहरुले मैले राम्रो व्याख्या गर्न सक्छु। त्यो भनेको के भन्दा, पहिला कुरा हामी यो भ्रमबाट पनि मुक्त छौँ कि अध्यक्षात्मक प्रणाली हुने बित्तिकै, राष्ट्रपति प्रणाली हुने बित्तिकै पनि त्यो जनवाद भइहाल्छ, होइन। त्यो छोड्ने पनि त्यो होइन, नम्बर 1। नम्बर 2, अथवा मिश्रित हुने बित्तिकै पनि अर्को व्यवस्था जनवाद आइहाल्छ, होइन। त्यो छन् त, अहिले पनि छन् नि त। तर ती सबै जनवादी व्यवस्था त होइनन्। फेरि पनि कुरा के हो भने, हाम्रो भनाइ यो साँचो हो कि संसदबाट प्रतिनिधि चुन्ने भन्दा, संसदबाट अब चाहिँ नेतृत्व चुन्ने भन्दा
आम जनताले डाइरेक्ट नेतृत्व चुन्न पाउने व्यवस्था बढी प्रोग्रेसिभ छ भन्ने कुरा हामी मान्छौँ। त्यो हाम्रो दृष्टिकोण त्यो हो। त्यसकारण मैले के भन्दैछु भने त्यसकारण यो संविधान निर्माणको क्रममा हाम्रो रिजर्भेसन पनि छ। शासकीय स्वरूपमा हामीले आफ्नो रिजर्भेसन राखेका पनि छौँ। हामीले यदि 2/3 बहुमत प्राप्त गर्दा संविधान संशोधनको निम्ति अनुकूल वातावरण तयार गर्दा हाम्रो एजेन्डामा हामी त्यहाँ इमान्दारीपूर्वक खरो उत्रिन्छौँ नै त्यो यो कुरा साँचो। तर मैले त्यति हुँदाहुँदै पनि अहिले जो संसदबाट नेतृत्व चुन्ने व्यवस्था भएको छ यो पूर्ण संसदीय व्यवस्था होइन। विशेषता संसदीय व्यवस्थाका छन् केही, तर यहाँ संसदबाट निर्वाचन प्रणालीको कुरा आउँछ। संसदीय प्रणाली भनेको फर्स्ट पास्ट द पोस्ट सिस्टम हो, पहिलो हुनेले जित्ने प्रणाली हो। तर हामी मिश्रित निर्वाचन प्रणाली प्रयोग गरिराखेका छौँ। शासकीय स्वरूपको अर्को पार्ट हो यो। निर्वाचन प्रणालीलाई तपाईँ शासकीय स्वरूपभन्दा पर लिएर राख्न पनि सक्नुहुन्न। यो पनि एक पार्ट हो जहाँ हामी मिश्रित निर्वाचन संसदीय व्यवस्थाको जुन विकृत पाटो छन् त्यो पनि मिक्स छ। तपाईहरुले भनेको जनवादको कुरा पनि मिक्सित छ, यो अगाडि बढ्दैछ। हो, मैले तपाईलाई यही भन्न खोज्दै थिएँ। यो केही चाहिँ संसदीय प्रणालीका पनि विशेषता छन्, केही चाहिँ समावेशी लोकतन्त्रका विशेषता पनि छन्। हामीले समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा पनि गरिराखेका छौँ। हामीले घाँस बास शिक्षा स्वास्थ्य रोजगारीलाई राज्यले चाहिँ जिम्मेवारी लिनुपर्छ। नागरिकका 37वटा मौलिक अधिकारको व्यवस्था गरेका छौँ। नागरिकका 37वटा मौलिक अधिकारको प्रश्न राज्यले ग्यारेन्टी गर्नुपर्ने विषय हुन्। राज्यले चाहिँ बोल्न पाउने अधिकारको कुरा मात्र गरेका छैन, नागरिकलाई खाना दिने कुरा गरिराखेका छ, बास बस्ने बास दिने कुरा गरिराखेका छ। त्यसले गर्दा यो समाजवादी लोकतन्त्र जनवादी लोकतन्त्रका विशेषताहरू पनि प्रचुरता छ यहाँ हो। समावेशी लोकतन्त्रका विशेषताहरूको पनि उल्लेख त्यहाँ व्यवस्था छ। केही संसदीय प्रणालीका विशेषता पनि छन्। मैले त यो कुरा त भनि त राखेको छु। यो तीनवटै कुराको संयोजित रूप, त्यसको एकीकृत स्वरूप यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हामी समाजवाद उन्मुख राज्यको रूपमा पनि भन्ने गरेका छौँ। त्यो समाजवाद र तपाईँहरूले भन्ने गरेको अझ साम्यवाद नै आइसके पछाडि मात्रै तपाईँहरूले भन्ने गरेको व्यवस्था आउँछ होइन। मैले यो चाहिँ भन्दैछु त, यो व्यवस्था यो अरूको व्यवस्था होइन के। यो व्यवस्था यसैमा अडिरहने पनि त होइन होला नि त। होइन, त्यो कुरा त हामी क्लियरै छौँ त। समाजवाद भने त हाम्रो रणनीति हो भनेर त हामीले खुलस्त भनेकै छौँ। साम्यवाद नै हो, अझ गन्तव्य साम्यवाद हो, रणनीति हाम्रो समाजवाद हो, हामी त भनेकै छौँ। अब ठिक छ। तर अहिले यहाँ म तपाईँलाई यति पनि फेरि एकपटक जोड दिएर भन्न चाहन्छु, यो व्यवस्था जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अरूको व्यवस्था हो, माओवादीले यसको स्वामित्व लिँदैन भन्ने न्यारेटिभ एउटा जे स्थापित गर्न खोजिएको छ यो गलत छ। यो व्यवस्था माथापच्ची भयो हाम्रो जुन 21औं शताब्दीको जनवाद र प्रचण्ड पदको विषय थियो, जहाँ नेतृत्वले सरकारमा आलो पालो रोटेट गर्ने मामिला थियो। त्यो चाहिँ माओवादीले अब यहाँ पुग्यो नि त रसातलमा भन्ने थियो। म तपाईँ हो त्यहाँ फर्केर आउँ। अहिले हामी राष्ट्रिय सम्मेलनमा जरुर हामी गम्भीर समीक्षा गर्छौँ, इतिहासको पनि समीक्षा गर्छौँ, वर्तमानको हामी परिस्थितिको विश्लेषण गर्छौँ र हाम्रो अब हामीले के गर्ने हो भन्ने बारेमा पनि एउटा क्लियर मार्गचित्र बनाउँछौँ। राष्ट्रिय सम्मेलनको सौन्दर्य यसैमा हुनेछ, राष्ट्रिय सम्मेलनको सफलता यसैमा चाहिँ निर्भर रहनेछ, यसैमा आधारित हुनेछ। त्यसैले हामीले विचारको सम्मेलन बनाउने, हामीले राजनीतिक चाहिँ बहसको मन्थनको अब सम्मेलन बनाउने हाम्रो यो अहिलेको प्राथमिकता हो यहाँ। तर अलिकति यसै अर्थमा मैले भने अघि मिडियाहरूमा को के हुने भन्ने कुराले प्राथमिकता पाइरहेका छन्, यो हाम्रो प्राथमिकता होइन। प्राथमिकता होइन, तर म त्यहाँ आउँछु। तपाईँलाई मेरो प्रश्न चाहिँ 28 सालमा जन्म होला नि तपाईँको, त जाजरकोटको कालेगाउँ खलङ्गा 9 कि कति अहिले भेरी नगरपालिका 46-47 पछि राजनीतिक जीवनमा होमिनु भयो। एकता केन्द्रमा तपाईँ मसालमा आबद्धता हो क्या र जति तपाईँ स्वतन्त्र त्यो बेला हुनुहुन्थ्यो 47 सालमा तपाईँ सम्भवतः भेरी ज्ञानोदयको सुबिर सभापति पनि होइन, यदि म गलत छैन भने। त्यस पछाडि माओवादी आन्दोलनमा होमिनुभयो। 55 सालमा वैकल्पिक केन्द्रीय सदस्य, टाइमलाइनको हिसाबले म तपाईँलाई स्मरण गराउँदैछु। 57 मा पूर्ण केन्द्रीय सदस्य, फेरि 57 मै तपाईँ केन्द्रीय सदस्यकै रूपमा, 59 मा पोलिट ब्युरो, त्यस पछाडि पार्टीका विभिन्न जिम्मेवारी इन्चार्जसिपको, 61-62 मा त जनमुक्ति सेनाको तपाईँ डिभिजन कमिसार, 68 मा आइपुग्दा जाजरकोटबाटै पहिलो मन्त्री हुने सौभाग्य, स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या, 71 मा पार्टीको स्थायी कमिटी सदस्य, त्यति नै बेला सचिव समेत। सचिव म स्थायी समिति सदस्य, स्थायी कमिटी केन्द्रीय सचिव पनि होइन र तपाईँ होइन, गलत रहेछ म। तथापि स्थायी कमिटीको तपाईँ सदस्य समेत।
मैले तपाईँलाई त्यो 46-47 को भेरु ज्ञानोदयको सोभियत सभापतिबाट यो अवस्थासम्मका जिम्मेवारीका विषय किन सम्झाएको छु भन्दा फ्ल्यासब्याकमा जति बेला एकता केन्द्र मसालमा आबद्ध भएर तपाईँ त्यो सोभियत सभापतिमा प्रतिस्पर्धाबाट होमिएर चुनिएको नेता हुनुहुन्थ्यो, त्यसबाट तपाईँको राजनीतिक जीवनको श्री गणेश मान्ने हो भने आजका दिनसम्म त्यस पछाडि खुइलाउनेहरूले भनौँ, समीक्षकहरूले भनौँ, आलोचकले भनौँ या निन्दकले नै भनौँ, पार्टी सधैँभरि 30 वर्ष हाराहारीदेखि टिका लगाउने प्रथाबाट, ठिकै प्रथाबाट अघि बढो। प्रचण्ड सधैँ अध्यक्ष उहाँको विकल्प दिन न पार्टीभित्र अरू तयार हुन सके, त्यो नेतृत्व विकास गर्न पनि यो पार्टी सक्षम भएन। प्रतिस्पर्धा त हो, 21औं शताब्दीको जनवादले 59 देखि यसले प्रतिस्पर्धालाई पहिलो मकसद मानो, निषेध गरिदियो पार्टीभित्रै चाहिँ। यो चाहिँ बागमतीमा आएर क्रमभङ्गता भयो यसपटक। अब यो टिके प्रथाबाट यो विमुख भएर अरू पार्टी चुन्ने प्रक्रियामा यसले लोकतान्त्रिक प्रक्रिया अपनाउँछ कि त्यो जनवादी केन्द्रीयता भन्ने मामिलालाई आत्मसात गर्दै अधिनायकत्व नै अभ्यास गर्छ त? के गर्छ माओवादी? ल विचार गरौँ है, पर्ख्यौँ। धेरैको पर्खाइको विषय यो पनि छ। यसलाई समस्या के छ? चुनाव गरौँ, काङ्ग्रेस बनौँ भन्ला, सर्वसम्मतमा छान भन्दा, हिजो अस्ति केपी ओलीले गरेको अभ्यास जस्तो गरौँ भन्दा, नयाँ मोडल इस्टाब्लिस गरौँ त भन्दा त्यो सकिरहेको छैन। मोडल सहितको नेतृत्व चुन्ने अभ्यास, यसलाई लाग्ने गरेका यी आरोप, यो सबबाट दागरहित पार्टी बन्छ त? प्रश्न यो हो। एकदम तपाईँ ठिक ठाउँमा आउनुभयो। लास्ट तपाईँको पोइन्टबाट म सुरु गर्छु। हो, यो नयाँ मोडल दिनुपर्ने आजको आवश्यकता हो क्या। तपाईँकै जीवनमा प्रश्न जोड्या छ मैले त्यो भन्छु क्या। म एउटा नयाँ मोडल दिनुपर्ने चुनौती हो आज राजनीतिक पार्टीहरूका अगाडि। के व्यवस्था बदलियो, समाज बदलियो, जनताको चेतना बदलियो, पार्टी हामी पुरानै ढङ्गले सञ्चालन गर्न खोजिरहेका छौँ। यो माओवादीको कुरा होइन मात्र, काङ्ग्रेसको कुरा पनि त्यही हो। काङ्ग्रेसले पनि कहिलेदेखि प्रयोग गरिरहेको काङ्ग्रेस हो। काङ्ग्रेसको पनि त्यही हो विधि। लोकतन्त्र यदि हाम्रो मौलिक मूल्य हो भने यो लोकतन्त्रले खोजेका नयाँ मूल्यहरू स्थापित गर्नु आजको चुनौती हो क्या। आजको प्रमुख चुनौती हामीले यो नयाँ ढङ्गले नेपाली विशेषताको क्रान्ति गऱ्यौँ। नेपाली विशेषताको क्रान्ति पछि हामीले नेपाली विशेषताको लोकतान्त्रिक प्रणाली स्थापित गऱ्यौँ समाजमा। समाजमा त हामीले नेपाली मौलिकतालाई स्थापित गऱ्यौँ, नेपाली विशेषतासहितको लोकतन्त्रलाई स्थापित गऱ्यौँ समाजमा। तर त्यसलाई नेतृत्व गर्ने, ह्यान्डल गर्ने पार्टीहरूको जीवनलाई नयाँ र मौलिक मूल्यहरूसहितको प्रणालीमा रूपान्तरण गर्ने चुनौती आज हरेक पार्टीहरूको अगाडि छ। यो साँचो कुरा हो क्या। म तपाईँलाई यसै पोइन्टमा ल्याउनु खोज्दै थिएँ। यो अन्य पार्टीहरूले जसलाई लोकतन्त्र भनिराखेका छन् त्यो औपचारिक छ। चुनाव पनि हुन्न, म भन्दैछु। त्यसपछि हो अहिले हामीले विचार केन्द्रित यो सम्मेलन, राजनीति केन्द्रित सम्मेलन, राजनीतिक कार्यक्रम केन्द्रित सम्मेलन भन्नुको अर्थ यही हो। मोडल स्थापित हुन्छ हो। हामीले केही नयाँ मूल्यहरू दिनुपर्छ यसमा। के मोडल स्थापित हुन्छ? के गर्ने मोडल के हुन्छ? पहिलो कुरा त अहिले हामीले सामान्य त के भनेका छौँ, पहिला हामी केन्द्रीय समिति, हामी पहिला विचार र राजनीतिक कार्यदिशा निर्माण गर्छौँ। छलफल हामी यसलाई यो डाइभर्ट नहोस्, डिस्टोर्ट नहोस् गरिसकिएको प्रचण्ड पदलाई पनि फेरि त्यसलाई होइन, त्यो जोगाउने कुरा गरिरहेको छैनौँ हामी। एउटा त्यसले नेपाली जनवादी क्रान्तिको निम्ति नेपाली मौलिकता र विशेषता सहितको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्नलाई एउटा मार्गचित्र दिएकै हो। प्रचण्ड पदको मार्गचित्रमा हो क्या नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न त्यसलाई नाम म एकदम सही, तपाईँले पनि सही कुरा भन्नुभयो। म पनि त्यही भन्छु, नाम जे पनि राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ। तर लिड चाहिँ प्रचण्डले नै हो गरे यो मार्गचित्र तयार गर्ने कुराको। अब आज हामीले बदलिएको परिस्थितिको नेपाली समाजको रूपान्तरणको एउटा नयाँ मार्गचित्र हामीलाई चाहिएको छ। नयाँ मार्ग त्यति पर्याप्त छैन। मैले भने सारमा मलाई छोट गरेर कि यसले दिने मोडल यो काङ्ग्रेस पनि होइन या एमाले पनि होइन भनेर नेता चुन्ने मोडल एकदम फरक के बनाउँछ? हो मात्र होइन, हामीले समाजलाई रूपान्तरण गर्ने मोडल पनि खोजेका छौँ क्या। त्यस्तो के हाम्रो आर्थिक सामाजिक कार्यक्रम कस्तो हुनुपर्छ, आर्थिक सामाजिक रूपान्तरणको हाम्रो मार्गचित्र के हुनुपर्दछ,
जनताको जीवनमा परिवर्तन समाजवाद ल्याउँछ। भनिरहेको छ। हामी अझ समाजवाद भनिरहेका छौँ। समृद्धि भनेर मात्र पुग्दैन। समृद्धिको मार्गचित्र के हुन्छ, जनताले बुझ्ने भाषामा, जनताले विश्वास गर्ने तहमा, होइन? त्यो जसरी हिजो हामी संविधान सभाको चुनाव गराउँछौँ, संविधान सभाको चुनावबाट हामी गणतन्त्र घोषणा गर्छौँ, गणतन्त्रबाट संहिता अथवा संविधान सभाको चुनावबाट हामी संहिता ल्याउँछौँ, समावेशी व्यवस्था ल्याउँछौँ, वर्ग जाति क्षेत्र लिङ्गका मुद्दाहरूलाई समाधान गर्छौँ भन्दा सबैले बुझ्ने खालको मार्गचित्र थियो नि। अब हामी समृद्धिको मार्गचित्रको कुरा गरिरहेका छौँ, सामाजिक न्यायको मार्गचित्रको कुरा गरिरहेका छौँ। त्यो जनताले बुझ्ने भाषामा त्यो मार्गचित्र कस्तो हुनुपर्दछ बारेमा हामी सम्मेलनमा छलफल गर्न चाहन्छौँ। नयाँ मोडल स्थापित हामी त्यो हो, यही हो हाम्रो प्राथमिकताको कुरा, यही हो। मैले अलि जोड दिएर सम्मेलनको हाम्रो प्राथमिकतालाई केन्द्रित गर्न खोजेको पहिलो विषय यो हो। यसको निम्ति हामी कहाँ चुक्यौँ, हामी गम्भीर समीक्षा पनि गर्नेछौँ। हामीले गल्ती कहाँ गरेका छौँ त्यसको पनि हामी समीक्षा गर्नेछौँ। हामीले राम्रा कुरा के हुन् हामी त्यसको पनि समीक्षा गर्नेछौँ। हामी कमजोरीको कुरा मात्र गर्दै छैनौँ, हामी राम्रा कुराको पनि समीक्षा गर्नेछौँ। तपाईँलाई पनि सँगसँगै मेरा यो प्रश्नमा लिङ्केज गरेर आरोप थियो, स्वयं प्रचण्डलाई त लागिराखेकै हो। जति तपाईँ त्यो 47को भेरु ज्ञानोदय क्याम्पसको सोभियो सभापतिमा निर्वाचित हुँदै गर्दा ताको स्वतन्त्रता र निर्वाचित अरू प्रतिनिधि स्वतन्त्र थिए, त्यति त्यो किसिमको स्वतन्त्रता तपाईँकै पार्टीभित्रको तपाईँले पाएको जिम्मेवारीको उतार चढावमा पनि भएन। नेताले दिएको मूल्याङ्कनको आधारमा बनाइएको हुनुभयो, चुनिएको थिएन। मेरो बाँकी छ, यहाँ बाँकी छ मेरो यो कुरा बाँकी छ। तपाईँले अस्ति बागमतीले ब्रेक गरे भन्नुभयो, त्यो गलत हो। हामीले 71 सालको अघि मलाई स्थायी समितिमा निर्वाचित भएको कुरा गर्नुभयो नि। 71 सालमा हामी चाहिँ पदाधिकारीहरू स्थायी समिति त हामी सबै निर्वाचनबाटै गरे हो नि। त्यो विराटनगर सम्मेलनको होइन पछि त हामीले निर्वाचित भन्दा पनि अध्यक्ष निर्वाचित गरेको, त्यस पछाडि अध्यक्षले टुङ्ग्याएको नि। अध्यक्षले होइन, केन्द्रीय समितिले टुङ्ग्याएको। निर्वाचन नै हो क्या, हाम्रो भोटिङै गराएको थियौँ। 71 मा हाम्रो केन्द्रीय समितिबाट स्थायी समिति र पदाधिकारीहरू। अध्यक्ष त कहिले निर्वाचनबाट भएन। अध्यक्ष सर्वसम्मत हुने भने पनि लोकतन्त्र हो क्या। सर्वसम्मत हुने भने त अझ उन्नत लोकतन्त्र भयो नि। त्यसपछि गएर यो कुरालाई एक दोस्रो कुरा, त्यति बेला 71 मा हामीले यो निर्वाचन प्रक्रियाबाटै टुङ्गाएका थियौँ। त्यसकारण माओवादी निर्वाचनप्रति अनुदार छ होइन कि, निर्वाचनप्रति अनुदारै छैन। हामी त्यो नगरी हुन्न भन्ने पक्षमा पनि छैनौँ। त्यसप्रतिको अनावश्यक अनुचित लगाव पनि छैन हामीलाई। पार्टीभित्रको अन्तर्पार्टी जीवनमा सर्वसम्मत भएर आउँछ भने किन सर्वसम्मत भयो भनेर हामी क्वेसन त गर्दैनौँ। त्यसलाई हामी प्रोत्साहितै गर्छौँ सर्वसम्मत हुने कुरालाई, होइन? निर्विरोध निर्वाचित हुने कुरालाई पनि हामी प्रोत्साहितै गर्छौँ। त्यसमा हामी चाहिँ किन निर्विरोध भएको भनेर भन्दैनौँ। त्यो त अझ राम्रो कुरा हो पार्टीभित्र, किनभने पार्टी एउटा निश्चित विचारको मूल्यमा आधारित हुने भए हुनाले त्यहाँ निर्विरोध हुने कुरालाई हामी अन्यथा ठान्दैनौँ। तर होइन हामी चाहिँ निर्वाचित हुन पाउनुपर्छ, प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्दा अध्यक्षको स्वीकृति चाहिँदैन। प्रतिस्पर्धा गर्न कसरी भयो? अध्यक्षको स्वीकृति बिना निर्वाचनमा पुग्नका लागि हम्मे परो कति दिन? त्यसो होइन। त्यसपछि कमिटीबाट, त्यसो होइन, कमिटीभित्र सर्वसम्मत बनाउनको लागि प्रयासहरू हुनुलाई तपाईँ बेठिक भन्नुहुन्न। त्यो ठिकै मान्ने। त्यो सर्वसम्मत यो सब माओवादीका प्रति अतिरञ्जना र अपव्याख्या भयो हो। अपव्याख्या पनि हो। त्यसपछि एउटा कुरा भन्नु न, अहिले हामी निर्वाचनप्रति हामी निर्वाचन हुँदैन भन्दैनौँ क्या। यसका कोर्स छन्, विधि छन्। हामी यतै सुन्नुहोस्, अहिले मैले भन्दैछु हामी सङ्गठनको संरचना कस्तो बनाउने, निर्वाचन प्रणाली नै कस्तो बनाउने बारेमा पनि बहस गर्छौँ, हामी छलफल गर्छौँ। त्यसकारण पहिलो कुरा यो सम्मेलनको पहिलो प्राथमिकता हाम्रो विचार निर्माण र राजनीतिक कार्यक्रम निर्माण, सङ्गठनात्मक मूल्य र विधिहरू निर्माण गर्ने कुरा पहिलो। त्यसपछि आजको हाम्रो प्रस्तावित विधान, राष्ट्रिय सम्मेलनले विधानको बारेमा छलफल गर्दा अहिले हामीले प्रस्तावित गरेको विधिलाई नै चेन्ज गरिदिन पनि सक्छ। तर अहिलेसम्म हामीले गरेको प्रस्ताव के छ त, राष्ट्रिय सम्मेलनबाट हामी केन्द्रीय समितिको चयन गर्छौँ, केन्द्रीय समिति निर्वाचित गर्छौँ। त्यो भनेको बहुपदमा जान्छ। अब पहिला म केन्द्रीय समिति भन्दैछु, केन्द्रीय समिति निर्वाचित गर्छौँ। अनि त्यो केन्द्रीय समितिले पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, यो पनि जिगज्याग उतार चढाव छ। कहिले एकल पद छ, कहिले बहुपदमा छ क्या। त्यसकारण यो परिस्थिति होइन। तपाईँले कम्युनिस्ट आन्दोलनको हिसाबले पनि हेर्नुभयो भने कुनै देशले चाहिँ बहुपद प्रयोग गरेको छ, कुनै देशले चाहिँ एकल पद प्रयोग गरेको छ, एकल नेतृत्वको अभ्यास गरेको छ। परिस्थिति जहाँ जस्तो भयो, जति बेला जस्तो परिस्थिति भयो त्यति बेला बहुपदको अभ्यास हुन्छ। सामान्यतः युद्धमा त्यस्तो होइन। युद्ध यता सुन्नु न, युद्धको सङ्गठन जति बेला थियो, हामीलाई क्रान्तिको नेतृत्व गर्नुपर्ने अवस्था जति बेला थियो, त्यति बेला हामीले बहुपदतिर गएनौँ।
हामीले एकल नेतृत्वको कुरा राजनीतिमा गर्छौँ आउँदा तर अब हामीले पछाडिको मानिसहरूले सम्झन्छन् भूमिगत कालमा के गर्यो धेरैलाई थाहा पनि छैन तथापि त्यो 63 मा सम्झिँदा त्यो शान्ति प्रक्रियामा आउँदै गर्दा यो एकल पदमा थियो होइन 66 मा पुगिसक्दा फेरि यो बहुपदमा पुग्यो 72 मा आएपछि फेरि एकल अध्यक्षको प्रणालीमा छ अझ त्यस पछाडि त अब एमालेसँग पछाडिको झिकझ्याकमा गयो अहिले कहाँ अहिले त कहाँ बहुपद त्यसो थियो हामी त्यति बेला 71 मा पनि त हामीले तपाईको बहुपदै बनाएको थियौँ यता सुन्नु न 71 पछि पनि हामीले बहुपदै बनाएको थियौँ बहुपद नै बनाएको थियौँ त्यति बेला पोष्टबहादुरजी महासचिव हुनुभयो उहाँको निधन पछाडि पार्टी त्यसपछि पनि कृष्णबहादुर महरा महासचिव हुनुभयो होइन यी त थिए हाम्रा होइन त पछि हामी पार्टी एकता गऱ्यौँ क्या जति बेला अधिवेशन हुन पाएन हामीले पार्टी एकता गऱ्यौँ जस्तो बादलजीहरू अलग हुनुभएको थियो बादलजी गुरुङजीहरू सहित फेरि हामी पार्टी एकताको प्रोसेसमा आयौँ त्यति बेला हामीले बहुपदको व्यवस्था अधिवेशन नभएको हुनाले सम्मेलन र अर्को कुनै महाधिवेशन हामीले नगरिसकेका हुनाले त्यो बेला बहुपद नराखेको अवस्थामा यो विशेष परिस्थिति हो क्या त्यसकारण यसलाई चाहिँ तपाईँले सही ढङ्गले परिस्थितिको विश्लेषणको आधारमा हेर्नु अब यसो गर्नु त यो बताउनु जस्तो मेरो सँगसँगै अघि प्रश्न लिङ्केज त्यहाँ धेरैवटा कुरा थिए एउटा तपाईँकै मामिला जोडेका थिएँ अर्को अध्यक्ष प्रचण्डको त्यहाँ तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ हाम्रो नेतृत्व विकास प्रक्रिया पनि भुत्ते भयो तिखारिएन भन्ने आरोप छ त्यहाँ माओवादीलाई सधैँ प्रचण्डप्रति निर्भर भयो भन्ने या विकल्प दिन सकेन भन्ने दुई अर्थमा बुझ्न सक्ने हो यो चाहिँ के हो तपाईँले यही कुरामा हामी छलफल यो पनि हामी समीक्षा गर्छौँ तर आजका दिन माओवादी पार्टीलाई फेरि राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिकामा पुनर्स्थापित गर्ने एउटा सङ्कल्प माओवादीले लिएको छ त्यसको नेता र त्यसको अगुवाई प्रचण्ड स्वयंले गर्नुभएको छ उहाँको विकल्प छैन अरूको पार्टीभित्र त्यो सक्ने सक्षम मान्छेहरू छैनन् यसको अर्थ यो हो यसलाई यसरी बुझ्नु सही हुन्छ र व्याख्या यसरी उपयुक्त हुन्छ माओवादी पार्टीभित्र 101 सक्षम नेताहरूको ताती छ तपाईँ स्वयं पनि अगुवाई गर्न सक्नुहुन्छ 101 नेताहरूको ताती छ तर ती नेताहरूभित्रको पनि विचारको हिसाबले राजनीतिको हिसाबले यो एउटा ग्राह्यताको हिसाबले योग्यतम नेतृत्वको खोजीको कुरा हुन्छ र त्यो यो सर्वोत्तम सबैभन्दा योग्य नेता आज हाम्रो चाहिँ अध्यक्ष प्रचण्ड हो प्रचण्डको जति सर्वस्वीकार्यता पार्टीभित्र छ अरूमा त छँदै छैन उमेरको कुरा होइन लिडरसिप भने हेर्नुहोस् विचार हो नेतृत्व भने मान्छे व्यक्तिको अनुहार होइन लिडरसिप विचार हो नेतृत्व भने यदि विचारविहीन पार्टी र नेतृत्वको तपाईँ परिकल्पना गर्नुभयो भने तपाईँ पार्टीको भविष्यको परिकल्पना गरिराख्नु भएको छैन वर्तमानको कुरा त गर्नुहुन्छ भविष्यको परिकल्पना गर्नुहुन्छ त्यसकारण म के भन्छु भने आज पार्टी भनेको विचार हो पार्टी भनेको कार्यदिशा हो यो विचार र कार्यदिशाको अगुवाई जसले गरिराखेका हुन्छ साँचो अर्थमा त्यो पार्टीको नेतृत्व गर्ने हक नेतृत्व गर्ने हैसियत त्यहाँ हुन्छ यो दृष्टिले हेर्दा आज यो पार्टीको सिङ्गो यो मुलुक आज जुन बाटोमा हिँडिराखेको छ त्यसको अगुवाई प्रचण्डको त्यसको नेतृत्व स्वयं प्रचण्ड पार्टीको मात्र हो र आजका दिन राष्ट्रको आज मुलुक जुन बाटोमा हिँडिराखेको छ यो बाटोमा हिँडाउने कोर्सको नेता चाहिँ प्रचण्ड हो यसो भन्दा कसैलाई अन्यथा लाग्ला अतिशयोक्ति लाग्ला तर यथार्थ र हकीकत त यही हो नि भनेपछि अब यो पार्टीको निम्ति आज हामीले फेरि यो पार्टीलाई एउटा अन्तर्विरोधबाट माथि उठाउन कोसिस गर्दैछौँ त्यो भनेको देश माओवादीको नीतिमा चल्याएको छ नेतृत्व यो देशको अरू कसैले गर्ने स्थिति बनाएको छ यो अन्तर्विरोधको हल गर्नु आज मुलुकको निम्ति अनिवार्य आवश्यकता बन्न पुगेको छ यो आवश्यकतालाई पूर्ति गर्नुपर्ने त्यो सुम्पिने अवस्थामा फेरि माओवादी नि छ त्यो पूर्ति गर्दैनन् नेता बन्देऊ भनेर त्यही म भन्छु त्यो परिस्थिति किन आयो हामी त्यसको समीक्षा गर्नेछौँ यो परिस्थितिको समाधान कसरी गर्न सकिन्छ यो अन्तर्विरोधको समाधान कसरी गर्न सकिन्छ भन्ने यो समीक्षा सहित हामी एउटा अभियान अगाडि बढाउँदैछौँ र त्यो अभियानको नेतृत्व स्वयं प्रचण्डले नै गरिराख्नु भएको कारणले र यसको अर्थ अरू नेता छैनन् भन्ने होइन अरू नेता 101 नेता हुनुहुन्छ गर्न सक्नुहुन्छ हामी गर्छौँ त प्रचण्डको मामिला क्लियर छ एकदम पार्टीमा खुड्किला पनि हुन्छ बनाउनु त पर्यो नि त खुड्किले भएन भने त काम छैन अथवा र्याङ्किङ 5 वर्ष पछाडिको पार्टीको नेता र्याङ्किङ त्यो किसिमको परिदृश्य यो अधिवेशनले गराउँछै गराउन्न मेरो प्रश्न थियो अब 5 वर्षपछि के हुन्छ को मान्छेको सोच्ने तरिका कस्तो हुन्छ पार्टीको दूरदर्शिता त्यसमा लागु हुन्छ र तपाईँ त्यो कार्यदिशा दिन सक्ने पार्टीले नेताको दृष्टिकोण क्लियर दिन सक्नु पर्दैन र 5 वर्षपछि हामी अहिले जो स्थायी समितिमा छौँ नि
अहिले त तपाईँले अरू पदाधिकारीका दाबीदार को हो भन्नुहुन्छ भने, उपाध्यक्षका दाबीदार को हुन् भन्नुहुन्छ भने, महासचिवका दाबीदार को हुन् भन्नुहुन्छ भने म स्वाभाविक ढङ्गले के भन्छु भने अहिलेका स्थायी समितिका सदस्यहरू सबै स्वाभाविक दाबीदार छन्, त्यो हैसियत राख्छन्। हाम्रो पार्टीको हरेक स्थायी समितिको सदस्यले यो पार्टीको उपाध्यक्ष भएर चलाउन सक्छ, हरेक पार्टीको हाम्रो चाहिँ यो पार्टीको स्थायी समितिको सदस्यले महासचिव भएर चलाउन सक्छ, सचिव भएर चलाउन सक्छ। अब अहिले अध्यक्षको बारेमा बस्न भयो, त्यहाँ नजाउँ, सबै सक्छ। किनकि यो पार्टीमा 22-24 वर्षदेखि पार्टीको केन्द्रीय नेतृत्वमा बसेर, केन्द्रीय समितिमा बसेर अनुभव आर्जन गरेका साथीहरू आज हाम्रो पार्टीको स्थायी समितिमा हुनुहुन्छ। न्यूनतम 22-24 वर्ष केन्द्रीय समितिमा बसेका साथीहरू यो स्थायी समितिमा हुनुहुन्छ। त त्यसकारण स्थायी समितिका सबै सदस्यहरू स्वाभाविक ढङ्गले सबै पदको निम्ति योग्य उम्मेदवारहरू हो, दाबीदार हुन सक्छन्। तर म के भन्छु, त्यसमध्ये पनि कुशल खोज्ने होला। यो कुराको हामी छलफल अहिले बाहिर जसरी आइराखेको छ यसलाई हामी प्रोत्साहित गर्दैनौँ। यो कुरालाई प्रोत्साहित किन गर्दैनौँ भने अहिले यो पार्टीको राष्ट्रिय सम्मेलनको उद्घाटनमा गेटबाट बाहिर भित्र पस्ने बित्तिकै को पदमा को जाने, को पदमा को हुने, को उपाध्यक्ष हुने, को महासचिव हुने बहस सुरु हुन थाल्यो भने म भन्दैछु यो सम्मेलन पनि हामीले अन्य पार्टीहरूले जो बेजमा गरे भन्ने आरोप हामी लाउने गर्छौँ, त्योभन्दा तात्विक ढङ्गले फरक हुँदैन। मैले बुझाउन सकेन तपाईँलाई कुरा। हामी राष्ट्रिय सम्मेलनको सबभन्दा धेरै समय त्यसपछि हामी केन्द्रीय समिति बनाउँछौँ क्या। यता सुन्नु न, सरल छ क्या कुरा, सरल होइन। केन्द्रीय समिति बन्छ, केन्द्रीय समिति हामी सर्वसम्मत बन्छ वा निर्वाचित हुन पनि सक्छ, निर्वाचनको माध्यमबाट हुन्छ हो। त्यो पहिला केन्द्रीय समिति बनाउँछौँ हामी। केन्द्रीय समिति बनाइसकेपछि हामी को महासचिव हुने, को उपाध्यक्ष हुने, को अर्को हुने, हामी त्यो विषयमा छलफल त्यहाँ गर्छौँ। यो प्यानलमा नहुने भए हुनाले केन्द्रीय समितिको निर्वाचन पनि हुनसक्छ, केन्द्रीय समिति सर्वसम्मत पनि हुनसक्छ। निर्वाचन भएछ भने पनि त्यो प्यानलमा हुँदैन, व्यक्तिगत रूपमा हुन्छ। व्यक्तिगत रूपमा सबै व्यक्ति चाहिँ क्यान्डिडेट होला। हामी सर्वसम्मत हुनसक्छ, सर्वसम्मत नभए निर्वाचन पनि हुनसक्छ। हामी त्यसको निम्ति पार्टी अनुदार छैन, ओपन नै छ। केन्द्रीय समितिको निर्वाचन भइसकेपछि अथवा केन्द्रीय समिति निर्वाचित भइसकेपछि बल्ल पदाधिकारीको विषय आउने भए हुनाले त्योभन्दा पहिले नै यो विषयले आवश्यकताभन्दा बढी चाहिँ चर्चा पायो भने केन्द्रीय समिति छनौट गर्ने बेलामा नै प्यानल सिस्टममा जाने एउटा गलत परम्पराको अभ्यास हुन सक्छ। हामी त्यो प्यानल सिस्टमलाई पनि ब्रेक गर्न चाहन्छौँ। त्यसकारण अहिले यो विषयमा चर्चा नगरेको हामी। प्रश्न तपाईँलाई मेरो, प्रचण्डका लागि स्वयं उहाँ आफैले पनि भन्नुभएको छ यो पार्टी बनाउन मलाई अन्तिम मौका छ, यसपटक सबैको अनुरोधमा पनि म नेतृत्व लिन्छु भन्नुभएको छ। त्यसमा कसैको विमति त्यहाँ देखिएको छैन, त्यो नेतृत्व सर्वस्वीकार्य त्यहाँ छ। 5 वर्ष पछाडिको नेतृत्व यो भन्ने कुराको सन्देश या डिक्लेरेसन चाहिँ यो अधिवेशन गर्दैन, यसले गर्दैन। 5 छनक पनि दिँदैन। 5 वर्षको कर्मले गर्छ। अहिले हामी कार्यविभाजन गर्छौँ, कर्मले गर्छ। अहिले हामी कार्यविभाजन गर्छौँ। कार्यविभाजन पनि केन्द्रीय समितिको चुनिसकेपछि, केन्द्रीय समिति निर्वाचित भइसकेपछि मात्रै यो विषयमा प्रवेश गर्छौँ। अन्यथा अहिले मैले चाहिँ म महासचिव भनेर दाबी गर्दै हिँड्ने, अर्कोले म महासचिव भनेर दाबी गर्दै हिँड्ने, मैले चाहिँ उपाध्यक्ष भनेर अथवा अर्को सचिव भनेर दाबी गर्दै हिँड्ने, अर्कोले पनि त्यही दाबी गर्दै हिँडेपछि अब केन्द्रीय समितिले भोलि बिहान पदाधिकारी चुन्नु छ, अनि केन्द्रीय समितिमा नै इन्फ्लुएन्स सुरु भइहाल्छ नि अब। अनि केन्द्रीय समितिमा नै प्यानल सिस्टममा जान्छ नि त। प्यानल सिस्टममा ले पार्टीलाई माथि उठाउँदैन भन्ने, किनकि प्यानल सिस्टमले गुट जन्माउँछ, गुटले पार्टीकोलाई आफ्नो जिम्मेवारी पुरा गर्ने हैसियतमा उठाउन सक्दैन। किनभने गुट हुने बित्तिकै त्यहाँ ठिक र बेठिकको कुरा हराउँछ। स्वार्थ समूह वैचारिक समूह र विचारको छलफल हुँदा त हुन्छ, तर जब गुटहरू संस्थागत हुने कुरा आउँछ नि, प्यानलको कुरा आउँछ नि, गुटको संस्थागत गर्ने कुरा आउँछ, गुट संस्थागत गर्ने कुरा गर्दाखेरि राम्रो र नराम्रोको बहस सब टुङ्गिन्छ त्यहाँनिर। मेरो मान्छे र तेरो मान्छेको मात्र कुरा सुरु हुन्छ त्यसपछि। अनि त्यसले पार्टीलाई एउटा समाजको नेतृत्वदायी, राज्यको नेतृत्वदायी हैसियतमा उठाउन सक्दैन, त्यसकारण हामी यो प्यानलको पनि अभ्यास गर्दैनौँ। मैले अघि भनेको छु केन्द्रीय समिति सके सर्वसम्मत गर्छौँ, भएन भने चुनाव पनि हामी ओपन गरिदिन्छौँ, तर त्यो प्यानल सिस्टममा हुँदैन। केन्द्रीय समिति नबनुन्जेलसम्म म यो पदको त्यो पदको भन्ने कुरालाई हामी प्रेरित गर्दैनौँ, प्रोत्साहित पनि गर्दैनौँ। यो सही पनि हुँदैन, किनकि जब अहिले नै हामी उम्मेदवारी घोषणा गरेर जाने स्थिति आउँछ त्यसले केन्द्रीय समितिको निर्वाचनलाई प्यानल सिस्टमतिर प्रत्यक्ष परोक्ष ढङ्गले प्यानलतिर चाहिँ उत्प्रेरित गर्छ, जसले आज हामीले बनाउन चाहेको पार्टी
बन्ने कुरामा त्यसले सकारात्मक योगदान गर्दैन। यस अर्थमा हाम्रो 3टा कुरा मैले भन्छु यो सम्मेलनको सन्दर्भमा। पहिलो कुरा, फेरि पनि हामी विचारहरू राजनीति केन्द्रित भएर छलफल गर्छौँ र हामी मुख्य प्राथमिकता त्यसैलाई दिन्छौँ। त्यसपछि हामी केन्द्रीय समिति निर्माण गर्छौँ एउटा स्वस्थ वातावरणमा, अनि त्यसपछि हामी पदाधिकारीको चयन गर्नेतिर लाग्छौँ। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धन्यवाद यहाँलाई। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री शक्तिबहादुर बस्नेतसँग नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन, यसले दिने सन्देश मूलभूत रूपमा के हुन्छन्, यसैमा गहन रूपमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।